आज हिजो त सरले भनिहाल्नु भयो, हाम्रो चेयरम्यान साहबले पनि भन्नुभयो, अन्त उनीहरूको गिफ्ट ह्याम्पर्सहरू अब त्यो पनि डिसाइड भएको छ। आजको दिन चाहिँ उनीहरूको सबैको भिडियो सुट हुन्छ, यहाँनिर एउटा इन्टरभ्यू जस्तो हुन्छ सबैलाई, त्यही कारण तपाईँले देख्नु भएको छ। उहाँ हाम्रो विलपबाट भिडियोग्राफर पनि यहाँबाट मिस मन्दिरा छेत्री सिक्किमको हुनुहुन्छ, भेरी रिनाउन्ड यहाँ नर्थ बेङ्गल एन्ड सिक्किममा उहाँ भेरी रिनाउन्ड म्युजिक भिडियोहरू बनाउनु भएको छ। आजको दिनमा चाहिँ जस्तो कि हामी फेरि क्यापिटल तपाईँ नानीहरू छ र आज चाहिँ उहाँहरूको इन्टरभ्यू छ यहाँनिर, त्यो इन्टरभ्यू चाहिँ तपाईँको भिडियो सुट गर्नेछ हाम्रो वान अफ दि बेस्ट द्याट वी हेभ इन नर्थ बेङ्गल एन्ड इन सिक्किम मिस मन्दिरा छेत्री। उहाँले धेरै म्युजिक भिडियोज बनाउनु भएको छ, म्युजिक भिडियोज, डकुमेन्ट्रिज, एड्स सबै बनाउनु भएको छ। त्यही नै हो, केही छैन आजको दिनमा। र आज सङ्ग सेलेक्सन पनि गर्दैछ नानीहरूले, फाइनलमा कुन चाहिँ गर्ने, हाम्रो जजेसहरू जो हुनुहुन्थ्यो हाम्रो कार्निभल ब्यान्डको हाम्रो चन्दनजी हुनुहुन्छ यहाँनिर, सो इभन देल से द्याट वाट सङ्ग्स दे गन टु सिङ त्यही नामहरू लेख्दैछ, सो द्याट छिटो छिटो प्र्याक्टिस होस् र विल हेभ अ ग्रेट फाइनल इन डेज टु कम अन द 12th एन्ड द 13th अफ सब्रिन राई। म सिंहमाडी दार्जिलिङ। मेरो अनुभव एक्सपिरियन्स अब थ्रु द यो जति पनि हाम्रो एउटा जर्नी जस्तो थियो है सुरुदेखि, र मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ दार्जिलिङमा हामी धेरै सानैदेखि डान्स गर्दै आएको र अपर्च्युनिटी पुरा कम्ती आउँथ्यो हामीलाई, त हामी बाहिर पनि निस्केको थियौँ, त फेरि फर्केर आउँदा यस्तो ठुलो अपर्च्युनिटी आउँदा हाम्रो माझमा है आफ्नै गाउँमा आफ्नै माटोमा यसरी ठुलो मञ्चमा ठुलो जजेसको नाच्नु पाउँदा धेरै राम्रो लाग्छ है। अनि झन् फाइनल्समा पुग्दाखेरि चाहिँ अझै आइम सो एक्साइटेड फर द्याट डे। अहिले हाम्रो अब हाम्रो साथीहरू पनि छ, राम्रो कम्पिटिसन राम्रो छ, राम्रो कम्पिटिसन भइरहेको छ। अझ अहिले फिलहालमा हामीले अब हामीलाई दिनुभयो मेन्टरहरू दिनुहुन्छ भन्नुभएको छ है स्किपर्सहरू, अनि उनी एकर्डिङ द्याट नै हामी प्रिपरेसन स्टार्ट हुँदैछ हाम्रो अहिले। अलिक इन्जोयहरू गर्नु हुँदैछ बाहिरतिर, जस्तो हिजो लन्च थियो तपाईँको हजुर होइन, माथि जिटिएले चिफले पनि मिस्टर विनय तामाङले पनि तपाईँलाई एउटा होइन भेट गरेको छ भइरहेको छ हजुर, त्यो एकदमै राम्रो। मिस्टर विनय तामाङले पुरा हेल्प गर्नुहुँदैछ है हामीलाई हरेक सानसानो कुरामा, जसरी जति पनि हाम्रो टप 60 आर्टिस्ट थियो सिनियर जुनियर गरेर उहाँले एउटा भाउचर भेट गर्नुभयो सबैलाई है, र उहाँले धेरै आफ्नो टाइमदेखि लिएर सबै कुरा हामीलाई दिइराख्नु भएको छ र हामीलाई धेरै मजा आइरहेको छ, किनकि एउटा नेसनल टिभी सोको एउटा रियालिटी सो जस्तो यहाँ हामीलाई ट्रिट गरिरहेको छ है, कि हामीलाई लाग्छ कि साँच्चै नै हामी यहाँको राइजिङ स्टार हो जस्तो ट्रिट हुँदैछ हामीलाई। के लाग्छ तपाईँलाई फाइनलमा तपाईँ हुनुहुन्छ होला? अब हामी यहाँसम्म आइपुगेको हाम्रो केही छ होला र उहाँले पनि हामीलाई ल्याउनु नभएकोलाई, तर कम्पिटिसन एकदम टफ छ, बट अब त्यो दिन नै डिसाइड हुन्छ को, तर म त्यही भन्न चाहन्छु जो राम्रो हुन्छ जसले राम्रो गर्छ उसले नै यो खिताब लगेर जाओस् भनेर। मेरो नाम चाहिँ रुमिका राई, केमा हुनुहुन्छ? म सिङ्गिङ उसमा छु। दार्जिलिङ पुलिसले अब होइन यत्रो ठुलो अब राइजिङ स्टार एउटा दार्जिलिङको जनतालाई अब प्लेटफर्म दिएको छ, के कस्तो लागिरहेको छ तपाईँलाई? फर्स्ट अफ अल त है म दार्जिलिङ पुलिसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनभने उहाँले यत्रो ठुलो अर्गनाइज गर्नुभयो। आज हामीले यस्तो रियालिटी सोहरूतिर जानु पऱ्यो भने हामी धेरै टाढो अब कलकत्ता मुम्बईहरूतिर जानुपर्छ है, र त्यहाँनिर गएर हामीले धेरै स्ट्रगल पनि गर्नुपर्छ, तर आज हामीले चाहिँ है हाम्रै आँगनमा है हामीले यस्तो ठुलो प्लेटफर्म पाएका छौँ र हामी चाहिँ उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रोजना पार्टिसिपेन्ट जस्तो 2,000-3,000 जस्तोलाई काटेर तपाईँहरूले फाइनल राउन्डमा आउनुभएको होइन, कस्तो अनुभव भयो? फर्स्टमा म एकदमै धेरैभन्दा पनि धेरै खुसी छु है, किनभने यत्रो मैले सुनिरहेको थिएँ 5,000-जनाले चाहिँ यहाँनिर पार्टिसिपेट गरेको थियो भनेर है, र म एकदम लकी आफूले आफूलाई भाग्यशाली पनि मान्छु है कि म चाहिँ यहाँनिर टप 10 आउन सकेँ, र धेरै मैले एक्सपिरियन्स पनि गरेँ है, मेरो भोइसमा मैले इम्प्रुभमेन्टहरू पनि गर्न पाएँ, र जजेसहरूले पनि धेरै हाम्रो विकनेसहरू होइन बताएर हामीले त्यसलाई हामीले करेक्सन गर्न पायौँ र धेरै खुसी छ। अहिले फिलहाल त गीतको सेलेक्सनहरू भएको छैन है, हामीले सोचिरहेका छौँ हामीलाई, र भोलि चाहिँ हामीलाई जजेसहरूले बोलाउनु भएको छ त्यो गीतको लागि र सोच्दैछु। जस्तै अब पुलिस प्रशासन त भयो भयो, साथसाथै जिटिए होइन, जुन चाहिँ अहिले भर्खरै अब आन्दोलन सकेर जिटिए चिफ आएको छ विनय तामाङ, विनय तामाङले पनि एकदम सहयोग गरिराखेको छ होइन, त्यसमा के छ तपाईँहरूको भनाइ?
उहाँलाई पनि है धेरै धेरै धन्यवाद छ है कि अब यति हामी तिन महिनाको स्ट्राइकमा धेरै होइन यहाँनिर पहाडमा धेरै अब अशान्तिहरू भएको थियो र यो राइजिङ स्टारले चाहिँ है हामी पुलिसहरूसँग पनि हामी फ्रेन्डली भएका छौँ है म त एकदमै पहिला पहिला त त्यो स्ट्राइकहरू हुँदाखेरि एकदमै डर लाग्थ्यो है उनीहरूको अगाडि जानु पनि मलाई पुरा डर लाग्थ्यो तर अहिले चाहिँ यो राइजिङ स्टारले गर्दाखेरि चाहिँ उनीहरूसँग पनि हामी फ्रेन्डली भएका छौँ जिटिएबाट तपाईँलाई गिफ्ट भाउचरहरू पनि पाइराखेको छ तपाईँले होइन टप 60 टप 30हरूलाई पनि अब 4000 रुपिसको उयस पनि पाइराखेको छ प्लस हिजो तपाईँहरूको लन्चहरू पनि भयो बाहिरतिर कस्तो फिल भइरहेको छ तपाईँलाई मजा आउँदैछ एकदमै भेरी भेरी मच ह्याप्पी छु है किन मलाई चाहिँ एकदमै म उता बम्बईतिरै छु जस्तो लागिरहेको छ है किनभने आज हामीले यो सब त हामीले टेलिभिजनमा हेर्ने गर्थ्यौँ होइन त्यहाँनिर रियालिटी सोहरूको हामीले हेर्ने गर्थ्यौँ तर अहिले चाहिँ म आफूले आफूलाई मेरो सपना चाहिँ यहीँ दार्जिलिङमै पुरा भयो भन्ने जस्तो मलाई लाग्छ के कस्तो आशा छ तपाईँलाई राइजिङ स्टार तपाईँले त्यो त म भन्न सक्दिनँ बट आई विल ट्राई माई बेस्ट है म 100% म मेरो पर्फर्मेन्स राम्रो दिने कोसिस गर्छु र म सबैजना कन्टेस्टेन्टहरूलाई पनि म अल दि बेस्ट भन्न चाहन्छु है प्र्याक्टिस वेल होइन राम्रोसँगले सबैजनाले राम्रो पर्फर्मेन्स दिने सबैलाई अल दि बेस्ट छ गुड आफ्टरनुन हामी दार्जिलिङ राइजिङ स्टार जुन चाहिँ यो वेस्ट बङ्गाल पुलिस र दार्जिलिङ पुलिसले गरेको छ म प्रिया दर्शिनी आइएम वान अफ द कोर कमिटी मेम्बर्स हामीले यो स्टार्ट गरेको हो हामी अनि यो के भएको छ भन्दाखेरि अस्ति स्याटरडे सन्डे हाम्रो सेमी फाइनल्स कन्क्लुड भयो अब वी आर प्रिपेरिङ फर फाइनल्स अन द 12th एन्ड द 13th अफ मे जहाँ चाहिँ टप 40 कन्टेस्टेन्ट्स 10 जुनियर सिङ्गिङ 10 जुनियर डान्सिङ 10 सिनियर सिङ्गिङ एन्ड 10 सिमिलरली तपाईँको यो सिनियर डान्सर्सहरूलाई लगेर गएको छौँ सो इन बिट्विन हामीले धेरैवटा प्लान गरेको छौँ उहाँहरूलाई के गर्नुपर्छ यति मात्रै होइन यहाँसम्म मात्रै सीमित होइन है सो यस्टरडे जस्तो हामी माथि लालकोटियालाई हामीलाई हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसन चेयरमेन मिस्टर विनय तामाङले बोलाउनु भयो अनि उहाँले सबैलाई एउटा कुपन दिनुभयो 4000 रुपिज इच सो द्याट उनीहरूलाई सिलगढी लगेर एउटा सपिङ गर्नुपर्छ अलिकति ग्ल्यामराइज गर्नु भनेर अनि आफ्टर द्याट उनीहरूलाई रिफ्रेसमेन्ट्सहरूको लागि पनि फन्ड्स दिनुभएको छ हामीलाई ओके आज चाहिँ हाम्रो कमिटी र दार्जिलिङ पुलिसको तर्फबाट आज चाहिँ हामीले एउटा फोटोसुट गरिरहेको छौँ उहाँहरूको अल द कन्टेस्टेन्ट्स फ्रम अल द प्लेसेसहरू आएको छ अनि फोटोसुट भइरहेको छ यहाँनिर अनि हिजो चाहिँ हामीले आफ्टर द्याट हाम्रो आइजी साहबले एउटा लन्च पनि होस्ट गर्नुभयो क्रेसन्ट होटलमा उहाँ वी टुक देम देयर अनि उहाँहरूलाई लन्चहरू पनि गऱ्यौँ सिमिलरली आज हामी यहाँनिर उहाँहरूलाई लन्च प्याकेट्स दिएर फोटोसुट गरेर उहाँहरूको बायो वाट दे वन्ट दे नेम एड्रेस इन्सपिरेसन अब हुन्छ नि वी वन्ट टु नो देम मोर क्लोजर एन्ड मोर बेटर अब एउटा उहाँहरूको ट्यालेन्ट मात्रै सीमित होइन बिसाइड्स द्याट चाहिँ उनीहरूको के चाहिँ छ मनमा के चाहिँ हुनु माग्छ उहाँहरू अनि त्यो सबहरू हामीले प्लान गरिरहेको छौँ अब इन फ्युचर वी आर प्लानिङ टु ह्याभ सम रोड सोज अल्सो त्यसको तारिखहरू चाहिँ हामी तपाईँहरूलाई पछि सूचित गर्छौँ अहिले हामीले फाइनलाइज भएको छैन रोड सोज जान्छौँ अनि कतिवटा हाम्रोमा ट्यालेन्ट्स छ जस्तै इकोनोमिकली फाइनेन्सियली दे आर भेरी विक सो वी वन्ट टु गो टु देयर प्लेसेस है उहाँको घर गएर उहाँहरूको वी वन्ट टु कभर देयर स्टडिज के हो कसो एन्ड अझै हाम्रो अझै प्लान्सहरू त छ धेरैवटा प्लान्स छ त्यो कोर कमिटी हामी बसेर अझै त्यसको विषयमा अझै हामी सल्लाह गर्नेछौँ सो एज अफ नाउ चाहिँ त्यति नै छ मेरो नाम रञ्जन बर्मन हो म हामी पाइन्टिकी नेपाल बर्डरबाट आएको छौँ अनि हाम्रो क्रुको नाम मोन्स्टर एक्स क्रु हजुर डान्समा सिनियर क्याटेगोरी जुन चाहिँ यो दार्जिलिङ पुलिसले होइन राइजिङ स्टार पहाडी प्रतिभाको भोज भन्ने कार्यक्रम गर्यो के कस्तो लागिरहेको छ तपाईँलाई हामीलाई त अब भन्दा पनि अब मजा त आउँदैछ राम्रो पनि लाग्दैछ कहिले यस्तो ठुलो प्रोग्राम चाहिँ भएको थिएन दार्जिलिङको यतै यतातिर कहिले भएको थिएन यत्रो ठुलो प्रोग्राम अब पुलिसहरूले छोड्नु भएको दार्जिलिङ पुलिसहरूले उनीहरूले थ्याङ्क्यु भन्न चाहन्छु यत्रो ठुलो प्रोग्राम छोड्नु भएको छ पार्टिसिपेट गऱ्यौँ अब गर्दै फर्स्ट राउन्ड सेकेन्ड राउन्ड थर्ड राउन्डसम्म अब टप 10 फाइनलिस्टमा छौँ हामी त्यसको लागि थ्याङ्क यू चार पाँचजनालाई होइन पिछाडाएर छोडेर तपाईँले फाइनलमा पुग्नु भएको छ होइन के कस्तो लागिरहेको छ फिल गर्नुपर्छ अहिले हल्का नर्भस फिल पनि हुँदैछ अब सबै टप 10 कन्टेस्टेन्ट अब सबै बेस्ट गर्नै छ राम्रो गर्ने खालकै छ हामी पनि आफ्नो बेस्ट दिनै हो जित्ने त आज गर्छौँ हामी जित्ने प्रिपरेसन चलिरहेको छ अब हाम्रो डान्स त उठाएको छैनौँ अहिलेसम्म अब दुईवटा डान्स गर्नुपर्छ अब दिन्छ उनीहरूले उनीहरूको चोइस एउटा अनि हाम्रो चोइस एउटा
त्यसमै अब टेन्सन त छ, प्र्याक्टिस पनि गर्नुपर्छ त्यसकै। अब यो राइजिङ स्टारको पछि अब जिटिए चिफ होइन श्रीमान विनय तामाङको पनि अब एकदमै ठुलो हात छ यसमा, होइन गिफ्ट भाउचरहरू तपाईँहरूलाई लन्चहरू घुमाउनु सुमाउनु यताउति गरिरहेको छ, हजुर के भन्नु चाहनुहुन्छ तपाईँ त्यसको लागि? त अब थ्याङ्क यू नै भन्नु सक्छु, थ्याङ्क यू भन्दा पनि अब कति भन्नु जस्तो हो, हेल्प चाहिँ ओभर गर्नुभएको छ। यस्तो थुप्रै कम्पिटिसनमा गएको छौँ हामी, कम्पिटिसन यस्तो चाहिँ कहिले भएन अरू कम्पिटिसनमा, दामी लाग्यो त्यसको लागि। तपाईँले इन्जोय गरिरहनु भएको छ ओभर, मजा त ओभर आउँदैछ, इन्जोय पनि ओभर।